बोमडिला सर्कल। सन् 2011 को जनगणना अनुसार बोमडिला सर्कलमा 9792 मानिसहरू बस्छन्। यस सर्कलको एउटा सहर बोमडिला हो। यस सर्कलमा 2वटा गाउँहरू छन्। यहाँका मानिसहरूमध्ये बोमडिला सहरमा 8370 र यस सर्कल अन्तर्गतका 2वटा गाउँहरूमा 1422 बसोबास गर्छन्। नेपाली यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। यहाँ 2132 नेपाली भाषाका मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा भोटिया भाषा हो। यहाँ भोटिया भाषाका 3202 मानिसहरू बसोबास गर्छन्। भारतीय हिमाली मूलका भाषाहरूमध्ये यहाँ निस्सी भाषाका 555, मुन्पा भाषाका 498 र आदि भाषाका 208 मानिसहरू पनि बस्छन्। बोमडिला सहर। बोमडिला वेस्ट कामेङ जिल्लाको मुख्यालय हो। समुद्री सतहदेखि 2415 को उचाइमा रहेकोले यहाँ सधैँ जाडो हुन्छ। बोमडिला पासबाट अरुणाचल प्रदेशको सबैभन्दा अग्ला पर्वतहरू कङ्टो र गोरीचेन हेर्न सकिन्छ। तवाङ जाने बाटोको आधा भागमा बोमडिला सहर पर्ने भएकोले धेरैजसो यात्रीहरू बोमडिला घुमेर यहाँ कमसेकम एक रात बसेर तवाङ जान्छन्। भाषा। बोमडिला सहरको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1670 मानिसहरू बस्छन्। यो यहाँको जनसङ्ख्याको 19.95% हो। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा भोटिया हो। सन् 2011 को जनगणना अनुसार यस सहरमा भोटिया भाषाका 2479 मानिसहरू बसोबास गर्छन्। यो यस सहरको कुल जनसङ्ख्याको 29.62% हो। यहाँ आसामी भाषाका 508, मुन्पा भाषाका 492, निस्सी भाषाका 337 मानिसहरू पनि बसोबास गर्छन्। तराई मूलका भाषाहरूमध्ये यहाँ हिन्दी भाषाका 519, बङ्गाली भाषाका 511 र भोजपुरी भाषाका 224 मानिसहरू पनि बस्छन्। यातायात। बोमडिला आउने बाटो त्यति राम्रो छैन। यहाँ धेरै जाडो हुन्छ, त्यसैले यात्रा गर्न सजिलो त छैन। तैपनि यहाँको सौन्दर्य हेर्न पर्यटकहरू गुवाहाटी, तेजपुर जस्ता ठुला सहरदेखि गाडीमा यहाँसम्म आउँछन्। यहाँ 1-2 दिन बिताएर तिनीहरू तवाङसम्म फेरि गाडीमै जान्छन्। बोमडिलादेखि नजिकैको रेलवे स्टेसन आसामको रङ्गिया हो। यो यहाँदेखि 145 किलोमिटर टाढा छ। बोमडिलादेखि सबैभन्दा नजिकै पर्ने एयरपोर्ट आसामको तेजपुर हो। यो यहाँदेखि 162 किलोमिटर टाढा छ। दिराङ सर्कल। NH 13 मा बोमडिलादेखि तवाङ जाँदा बाटोमै दिराङ सहर आइपुग्छ। दिराङ बोमडिलादेखि 37 किलोमिटर टाढा छ। दिराङ सहर दिराङ सर्कलको मुख्यालय हो। सन् 2011 को जनगणना अनुसार वेस्ट कामेङ जिल्लामा सबैभन्दा धेरै मानिसहरू बस्ने सर्कल दिराङ हो। हिमाली जिल्ला भएकोले यस भेगमा मानिसहरूको निकै पातलो बस्ती रहेको छ। दिराङ सर्कलमा 18401 मानिसहरू बसोबास गर्छन्। यस सर्कलको दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 1635 मानिसहरू बस्छन्। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा भोटिया हो। यहाँ भोटिया भाषाका 12459 मानिसहरू बसोबास गर्छन्। भारतीय हिमाली मूलका भाषाहरूमध्ये यस सर्कलको तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा मुन्पा हो।
यहाँ मुन्पा भाषाका 896 मानिसहरू बस्छन्। सिङचुङ, रूपा, बोमडिला र दिराङ वेस्ट कामेङ जिल्लामा सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने सर्कलहरू हुन्। यस जिल्लाका अरू सर्कलहरूमा पनि नेपाली भाषाका मानिसहरूको पातलो बस्ती रहेको छ। अरू सर्कलहरू: वेस्ट कामेङ जिल्लाको जिमिरी सर्कलमा 926 नेपाली भाषाका मानिसहरू बस्छन्। यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। भालुकपोङ सर्कलमा 849 नेपाली भाषाका मानिसहरू बस्छन्। भालुकपोङ एउटा सानो सहर पनि हो। नेपाली भाषा भालुकपोङ सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा हो। शेरगाउँ सर्कलमा 766 नेपाली भाषाका मानिसहरू बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। कालाक्ताङ सर्कलमा 721 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। नाफ्रा सर्कलमा 430 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली नाफ्रा सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा हो। पालेमु सर्कलमा 216 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा हो। थ्राजिनो सर्कलमा 168 नेपाली भाषाका मानिसहरू बस्छन्। नेपाली थ्राजिनो सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा हो। वेस्ट कामेङ जिल्लामा 316 मात्र जनसङ्ख्या भएको कामेङबारी 2 मुरा सर्कलमा नेपाली भाषाका 102 मानिसहरू बसोबास गर्छन्। नेपाली यस सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा हो।